रे ग सा सा रे सा नि सा रे ग सा सा रे ग सा सा रे ग सा सा रे सा नि सा कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरे निम्ति सृजेका पवित्र आत्माको पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु मेरो पहिलो इच्छा र अन्तिम चाहना पहिलो इच्छा र अन्तिम चाहना राखियो बन्धनमा बाँधिरहनेछु राखियो बन्धनमा बाँधिरहनेछु येशूको छातीमा ढुकढुकिने येशूको आँखैमा बसिरहने येशूको छातीमा। हामी तपाईँ प्रभुलाई आदर महिमा प्रशंसा दिन्छौँ। प्रभु यो हललाई तपाईँको हातमा राखिदिन्छौँ। पवित्र आत्मा परमेश्वर सबै अन्धकारका शक्तिलाई येशूको नाममा हामी बस्न पार्दछौँ। घमण्डको आत्मा, दुष्ट आत्मा, सबै दुष्टको आत्मालाई हामी येशूको नाममा नियन्त्रणमा राख्दछौँ। प्रभु यो वातावरणलाई तपाईँको हातमा राखिदिन्छौँ। तपाईँको उपस्थितिमा
पवित्र आत्मा
कृपया हामी सबैजना हामी उठ्नेछौँ। हामी जो जति हामी क्रिस्चियन छौँ छैनौँ, हामी के फरक पर्दैन, हामी सबैजना उठेर हामी आँखा चिम्म गरेर ताली बजाउनेछौँ। अनि हाम्रो क्वायर टिमले यो समय अनि हामीलाई परमेश्वरको उपस्थितिमा लानुहुनेछ। आराधनाको उपस्थितिमा उहाँहरूले हामीले लानुहुनेछ। त्यो समय क्वायर ग्रुपले हामीलाई लिड गर्नुहुनेछ। हामी सबैजना उठ्नेछौँ, हामी ताली बजाउनेछौँ है सबैजना। Hallelujah.
धन्यवाद भन्दछौँ। अब परमेश्वरले दिनुभएको सुन्न अनि पवित्र दिन यो आशिषित दिनलाई परमेश्वरले दिनुभयो हामीलाई परमेश्वर हामी धन्यवाद भन्दछौँ। हामी जानी नजानी सकि नसकी हे परमेश्वर तपाईँ परमेश्वरको उपस्थितिमा आइकन यति धेरै गीतहरू अनि प्रशंसा स्तुति आराधना चढायौँ तपाईँ परमेश्वरले महिमा भएको प्रार्थना गर्छौँ। हे परमेश्वर हाम्रो भन्दा पनि तपाईँ परमेश्वरको इच्छा चाहिँ पुरा भएको होस् भनेर प्रार्थना गर्दछौँ। हे प्रभु हामीलाई सहायता गर्नुभयो धन्यवाद भन्दछौँ। प्रभु अब हामी फेरि बाँकी भागमा विशेष भागहरूमा हामी जानेछौँ। प्रभु हामीले ती बाँकी भागहरूमा तपाईँ परमेश्वरको आशिष र अनुग्रहले हामीले सहायता गरिदिनु होस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर धन्यवाद सबै कुराको लागि धन्यवाद दिने आशिष गर्छौँ जिउँदो नाचमा येशू प्रभुको नाममा आमेन। यहाँहरू सबैलाई नै जय मसीह नमस्कार नमस्कार। हरेक अनुहार देखेर आज खुसी लागेको छ। कतिको अनुहारमा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो शङ्का पनि छ। धन्यवाद छ। हाम्रो यो फोटोग्राफरहरूले एकदमै ज्ञानी हुनुहुन्छ। उहाँहरू पछाडिकालाई पनि बाधा नपर्ने गरी भएको छ। धेरै धन्यवाद छ। धन्यवाद छ। आज यो पवित्र विवाहको लागि हामीले लामो समयदेखि प्रार्थना गरिरहेका थियौँ खोजिरहेका थियौँ। परमेश्वरले यहाँ ल्याउनुभयो, हामीलाई ठिक ठाउँमा पुर्याउनु भयो। अन्तमा हामी निर्णय गर्न पुग्यौँ। परमेश्वरको इच्छा हो। जति बेला हामीले मगनी 20 गते गऱ्यौँ यति बेरसम्म लकडाउन ठुलो थिएन। यसरी विवाह गर्न सकिन्छ कि सकिँदैन, दुलहा र दुलही विदेशबाट आइसक्नुभयो, गर्न सकिन्छ कि सकिँदैन, त्यो अवस्थामा थियौँ। अनि हामीले सानो सङ्ख्यामा थोरै सङ्ख्यामा गरौँ भने हाम्रो सरसल्लाह भएको थियो र मण्डलीबाट 12 जना मात्रै बोलाइदिनु भन्ने कुरो थियो। अनुग्रह मण्डलीबाट 12 जना मात्रै बोलाइदिनु भन्ने मलाई अनुमति थियो। तर अलिकति लकडाउन खुकुलो हुँदै गएपछि अलिकति बढ्दै गयो। अनि फेरि 25 जनासम्म पुग्यो, अझै ठुलो भयो। मैले त्यो त्यतिसम्म फेरि दुलाले बोलाएर पनि धेरै हामी यहाँ हुन सकेका छौँ। धन्यवाद छ। परमेश्वरलाई महिमा भएको होस्। अब महत्त्वपूर्ण भागमा छौँ। अनुग्रह मण्डली सूर्यविनायक भक्तपुरका सदस्य मदन कुयम र अनिशा राउत लया मण्डली इमाडो ललितपुरकी अनिशा राउतसँग पवित्र विवाह विधि अनुसार सुसम्पन्न हुन गइरहेको छ। यसकारण हामी एकदमै एउटा रमाइलो घडीमा छौँ। रमाइलो यो छ किनकि विवाह परमेश्वर आफैले सुरु गर्नु भएको मानिसले होइन। स्वयं परमेश्वर ब्रह्माण्डका मालिक र स्वामी परमेश्वर। अघि हाम्रो यहाँ सङ्गीत झुम भन्छौँ, उहाँहरूले त्यही परमेश्वरलाई आराधना महिमा प्रशंसा गर्नुभयो। जो चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर पालनहार तारनहार र सृजनहार हुनुहुन्छ। एकमात्र परमेश्वर। यदि एकमात्र परमेश्वर नभएको भए संसारमा गडबडी हुन्थ्यो। धेरै जसो राम्रो पढेका विद्यार्थीहरू अमेरिकामा अस्ट्रेलियामा छन्। अनि यहाँ डक्टर पढिसक्यो, MBBS ENT-मा डक्टर गरेर अमेरिकामा गएर काम गर्न गडबडी हुन्छ। किनकि ENT नसाहरू जति सम्बन्धित नेपालीहरूको छ उनीहरूको पनि त्यही छ, चाइनिजहरूको पनि त्यही छ, इन्डियनहरूको पनि त्यही छ। ब्रह्माण्डका मालिक परमेश्वरले सृष्टि गरेर एउटैमा बनाउनु भएको छ। कालो गोरो होचो अग्लो पातलो र दुब्लो आफ्नो ठाउँमा छ, तर मानिसका अङ्ग प्रत्यङ्गहरू सबै एउटै छन्। एउटै परमेश्वरले सृष्टि गर्नु भएको हो। आमेन। कति महान हुनुहुन्छ परमेश्वर, कति महान हुनुहुन्छ परमेश्वर। खेले
बेलाउँछ तिमीहरूको बिचमा म हुन्छु। परमेश्वर अदृश्य परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ र उहाँको उपस्थितिमा र यहाँहरूको सामने म एउटा प्रश्न राख्न गइरहेको छु। त्यो प्रश्न हो, धर्मशास्त्रले भन्छ सबै विवाह पवित्र आदरणीय हुन पर्दछ। इसाईहरूको क्रिस्चियनहरूको विवाह शुभ विवाह हुँदैन, शुभ विवाह हुँदैन। विवाहभन्दा अगाडि दुलहा र दुलही बिग्रिसकेका छन् भने त्यो पवित्र हुँदैन, त्यो पवित्र विवाह हुँदैन। त्यो प्रमाण कसैले यहाँ पेश गर्नुभयो भने यो खारिज हुन्छ, यो खारिज हुन्छ। 2 महिना 6 महिना वर्ष दिनसम्म टाँगिन्छ। दुवैलाई अनुशासनमा राखेर उनीहरूले पूर्ण रूपले आफ्नो पाप अधर्म पश्चाताप गरेपछि, अनुशासन फुक्क गरेपछि, त्यसपछि 3 महिना 6 महिना 3 वर्ष 6 वर्ष 7 वर्ष पछि लाग्छ, समयले नै निर्धारण गर्नेछ। यसकारण हामी इसाईहरूको शुभ विवाह हुँदैन, पवित्र विवाह हुन्छ, चोखो विवाह हुन्छ। अब म यहाँहरूलाई एउटा प्रश्न, अनुक्रम मण्डलीको सदस्य मदन कुयन र लय मण्डली इमाडोल की सदस्य अनिसा राहुलको बिचमा पवित्र विवाह हुन नसक्ने तपाईसँग केही गुनासोहरू छ हो, हामीले देखेका छौँ। उहाँहरूसँग यहाँ गएर बस्नु भएको, कता घुम्न जानु भएको कि के गर्नु भएको, पवित्र विवाह हुन नसक्ने तपाईसँग केही कुराहरू छ भने ठोस प्रमाण सहित तपाईलाई मौका छ पेश गर्नुहोस्। फेरि एकपल्ट, यो पवित्र विवाह हुन सक्दैन भने तपाईसँग केही कारण छ भने ब्रह्माण्डका मालिक सृष्टिकर्ता परमेश्वर, अदृश्य परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ र यहाँ निम्ताहरू जति हुनुहुन्छ यहाँ सबैलाई मौका। यो पवित्र विवाह हुन नसक्ने केही कारण छ भनेर तपाईसँग गुनासोहरू छ, कारण छ भने तपाईले ठोस प्रमाण पेश गर्न सक्नुहुन्छ। तपाईलाई यो समय तपाईको मौनताले यो प्रमाणित गर्दछ केही त्यस्तो कारण छैन। पवित्र विवाह हुन नसक्ने केही त्यस्तो कारण छैन। एकचोटि हामी ताली बजाएर अहिलेको संसारमा यो फेसबुकले यति साह्रो बिगारिदिएको छ। धेरै बिटुलो भइसकेका छन् जो पवित्र विवाह हुन गाह्रो छ, तर उहाँहरू एकदमै पवित्र विवाहको लागि योग्य हुनुभएको, त्यसकारण हामी धेरै खुसी छौँ। अब उहाँहरूलाई नै म प्रश्न गर्दछु, हामीले त केही थाहा पाइनौँ, तर स्वयं उहाँहरूले पनि भन्न पर्नेछ। म दुलहा मदनलाई प्रश्न गर्दैछु। म मदनलाई यही प्रश्न गर्दैछु, किनकि विवाह फेरि एकचोटि पवित्र चोखो आदरणीय हुन पर्दछ परमेश्वरको दृष्टिमा। मदन, तपाईसँग यस्ता केही कारणहरू छ आजको पवित्र विवाह हुन नसक्ने? पवित्र विवाह हुन नसक्ने केही कारणहरू छ? केही छैन। धन्यवाद, हामी ताली बजाइदिउँ। त्यसो भनेर त दुलाई पनि हाँस्नु खुसिरहेको छ। यही प्रश्न दुलाईलाई। अनिसा राउत, म प्रश्न गर्दैछु, यो पवित्र विवाह हुन नसक्ने तपाईहरूको बिचमा त्यस्तो केही कारण छ? अलि जोडले भन्नु। सुन्नुभयो? तपाईँले सुन्नुभयो? ताली बजाइदिनु। धन्यवाद। अब हामी अगाडि बढाउन सक्छौँ। पहिलो ताली त दुलाको भान्जाले नै बजाइदिन, खुसी लागिरहेको छ। कहिले मान्छे भोलि पनि सक्नु रोक्न सक्दैन कति गर्दा। हस्, अब हामी अझै अगाडि बढ्दै जानेछौँ। हाम्रो दुलहीको अभिभावक र दुलहाको अभिभावक, दुलहीको अभिभावक र दुलहाको अभिभावक बुवा आमा को हुनुहुन्छ? कोही हुनुहुन्छ यहाँ? दुलहीको कोही हुनुहुन्छ? दुलहीको कोही हुनुहुन्छ? आमा हुनुहुन्छ? दुलहीको मम्मी को हुनुहुन्छ?
अगाडि आउनु हजुर बाहिर जानुभएको छ अब छिटै बोलाउनु दुलहाको कोही हुनुहुन्छ बुवा आमा यता अगाडि आउनु आमा पनि आउनु दाजु तपाईँ त दुलहाको मम्मी आउनु अगाडि आउनु फेरि कसरी मिलेका हुन्छौँ जुत्ता खोल्न पर्दैन लामो चापको लागि छुट्छ अरू दिन हाम्रो चाहिँ प्रोग्राम अब एकछिन दुलहाको तपाईँ को हुनुहुन्छ तपाईँ मम्मी हुनुहुन्छ माइक सायद नानी पनि नभएर माइक दुलहाको तपाईँ को हुनुहुन्छ सुन्नुहोस् है तपाईँहरूले मम्मी हुनुहुन्छ हजुर उता हजुर को हुनुहुन्छ दुलहाको हजुर दुलहाको बुवा अब यता हजुर को हुनुहुन्छ आमा हो भने आमा भन्ने मम्मी भन्ने दिदी भन्ने बहिनी भन्ने के हुन्छ दुलहाको मम्मी ताली बजाइदिउँ यो माया के तपाईँ आफ्नो छोरीलाई मदन वीरेन्द्रसँग पवित्र विवाह गराइदिन राजी हुनुहुन्छ खुसी हुनुहुन्छ माइक छेउमा राखेर बोल्नु सबैले सुन्न पर्छ तपाईँ राजी हुनुहुन्छ कसैले कर लगाएर हो राजी हुनुहुन्छ धन्यवाद ताली बजाइदिनु यही प्रश्न हाम्रो बुवालाई माइक गर्नु आफ्नो छोरा मदन अनिसा राउतसँग पवित्र विवाहको लागि तपाईँ राजी हुनुहुन्छ म राजी छु यो मन परेको छैन अब भाउजूलाई पनि यही प्रश्न छ तपाईँ राजी हुनुहुन्छ मदनसँग अनिसा राउतको पवित्र विवाह गर्नलाई तपाईँ राजी हुनुहुन्छ खुसी हुनुहुन्छ ताली बजाइदिनु त्यसो हो भने आफ्नो छोरीको हात समातेर आफ्नो छोरीको हात समातेर यता दुलहाको हात नराख्नु अब हस् बुवामा गएर बस्नु तारमा अल्झिनुहुन्छ है पहिले दुलहालाई म प्रश्न गर्दैछु मदन अनिसा मन पर्यो आँखामा हेरेर एकचोटि भन्नु न मन पर्यो भन्नु सुन्नु हो मन पर्यो नि ताली बजाइदिउँ न यस्तो खुसियाली यही प्रश्न अनिसालाई त पहिला नै भन्न मैले प्रश्न गर्नु अनिसा मदन मन पर्यो आँखामा हेरेर मदनको आँखामा हेरेर मन पर्यो ल ताली बजाइदिनु त्रिसाठी भइराख्ने हात नछोड्ने छोड्दै नछोड्ने समातेको केही प्रतिज्ञाहरू अब हामी गराउने छौँ सगर मैले कसैलाई छेले भने पनि अब त्यस्तै ठाउँमा म उभिन पर्छ माफ गर्नुहोला क्षमा प्रार्थी छु पहिलो प्रश्न हामी अहिले जीवित परमेश्वरको उपस्थितिमा र यहाँ आमन्त्रितहरू सबैको उपस्थितिमा समक्ष श्री मदन फोयन र अनिसा राउतको बीचमा पवित्र विधि अनुसार करार बाँध्न गइरहनु भएको छ यसकारण तपाईँले ध्यान दिनुहोला तपाईँहरू साक्षी हुनुहुन्छ यस पवित्र विवाहको के तपाईँले आफ्नै इच्छाले अनिसा राउतलाई वैवाहिक जीवन जिउनु
भएको हो र कसैको कर्कात्मा होइन भनेर तपाईँ प्रतिज्ञा गर्न सक्नुहुन्छ आफ्नै इच्छाले हो भनेर? तपाईँ दोस्रो प्रश्न, के मदन खोयाल के तपाईँले सधैँ अनिशा राउतलाई प्रेम गर्नुहुन्छ? तेस्रो प्रश्न, अघिकै प्रश्न, के तपाईँसँग तपाईँको दुईको बीचमा पवित्र विवाह हुन नसक्ने केही कारणहरू छन्? हामी ताली बजाइदिउँ। अब अझै होइन, दुल्हालाई यही प्रतिज्ञा गर्नु। म आफ्नो नाम भन्ने, म मदन खोयलले तिमी अनिशा राउतलाई आजदेखि उसो दुःखमा सुखमा बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि विवाहित श्रीमतीको रूपमा स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामने म विश्वासको बाचा बाँध्दछु। हामी ताली बजाइदेऊ। अब यही प्रश्न दुलही मदनको आँखैमा हेरेर यही प्रश्न अनिशाले भन्नु। म अनिशा राउतले तपाईँ मदन खोयाललाई आँखामा हेरेर भन्नु। तपाईँ मदन खोयाललाई आजदेखि उसो दुःखमा सुखमा बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा माया परिपूर्णजीले सबै सुन्नु पर्छ। सुन्दै हुनुहुन्छ? सबै सुन्नु माया नजिकै है। सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका निम्ति विवाहित श्रीमानको रूपमा स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु। आमेन। परमेश्वरले आशीष दिनुहोस्। हामी ताली बजाइदिउँ। अब यो समयमा एउटा म प्रार्थना गरिरहेको अभिभावक र निशाको अभिभावकले पनि मन पराउनु भएको छ। उहाँ राजी खुसीको साथमा यो पवित्र विवाहमा उहाँहरू दिन राजी खुसी हुनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यो तपाईँ प्रभुको आशीष अनुग्रह प्रभु तपाईँलाई धन्यवाद दिन्छु। उहाँहरू जति अहिले प्रतिज्ञा गर्नुभएको छ, बाचाहरू मान्नु भएको छ, मृत्युले नछुट्याएसम्म प्रभु आफ्नो बाचामा रहनलाई, पवित्रतामा रहनलाई, निरन्तर प्रार्थना गर्नलाई, दुःख कष्ट सधैँ भने जस्तो हुँदैन, दुःख कष्ट पनि आउँछ, त्यति बेला पनि सँगसँगै जिउनको लागि रोग बिरामी पनि अवस्था आउँछ, त्यति बेला पनि प्रतिज्ञाहरू बाचाहरू सँगै जिउनको लागि आशिष र धेरै राम्रा कुराहरू पनि आउँछ, त्यति बेला पनि सँगसँगै जिउनको लागि उहाँले बाँध्नु भएको तपाईँ जिउँदो प्रभुको उपस्थित रहेको समुदायको बिचमा उहाँले बाँध्नु भएको बाचा र वन्दना प्रभु आशिष येशू प्रभु उहाँको बिचमा जो रचनाकार विभाग रचनाकार तपाईँ प्रभु आफै हुनुहुन्छ प्रभु उहाँलाई आशिष दिनु तपाईँ स्वयंबाट उहाँलाई अनुग्रह गर्नुहोस् येशू ख्रीष्टको नाममा आमेन।
ख्रिस्ट येशूको दुलही हामी हौं ख्रिस्ट प्रभुको मण्डली हामी हौं ख्रिस्ट येशूको दुलही हामी हौं ख्रिस्ट प्रभुको सम्बन्ध गहिरिएको मनमुटु खिलिएको प्रेमले उनको कहिले नटुट्ने यो सम्बन्ध गहिरिएको प्रतिज्ञाहरू गरिसक्नु भएको छ। साथै उहाँले प्रेमको चिन्ह स्वरूप औँठी पनि ल्याउनु भएको छ। यो औँठी बहुमूल्य धातुले बनिएको, यस कारणले यसको प्रमाण हो उहाँहरू एकअर्कालाई बहुमूल्य रूपमा माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भन्ने कुरो एउटा प्रेमको चिन्ह हो। अर्को यसमा विशेषता छ, यो गोलो आकारको छ। यसको सुरु पनि छैन, अन्त पनि छैन, गोल आकारको छ। उहाँले आज सुरु त गर्नुभयो। दाम्पत्य जीवनमा बाँध्नलाई मन पराएर अभिभावकहरू र ब्रह्माण्डका मालिक परमेश्वरसँग प्रार्थना, अनुमति र इच्छालाई ध्यानमा राखेर प्रार्थना साथ अभिभावकहरूको सरसल्लाह र मन्जुरी सहमतिमा उहाँले करार बाँधिसक्नु भएको छ, मण्डलीका धर्मगुरुहरूको उपस्थितिमा। र साथसाथै उहाँले प्रेम पनि एकअर्कालाई गर्नुभएको यो सुरु आज उहाँले आज गर्नुभएको छ। तर यो औँठीको सुरु पनि छैन, अन्त पनि छैन। उहाँले आज सुरु गर्नुभयो, तर यसको अन्त पनि छैन। उहाँको वैवाहिक सम्बन्ध मृत्युले नछुट्याएसम्म अरू कसैले छुट्याउन मिल्दैन। दुईटा पेपर लिएर तपाईँले यसलाई नछुट्याउनु भनेको अर्थ यो। दुईटा पेपर लगाएर गम राख्नुहुन्छ दुईटैमा, अनि यसलाई टाँस्नुहुन्छ। दुईटैमा गमले लिपेर, मजाले गमले लिपेर यो टाँस्नुहुन्छ। 10-15 मिनटपछि तपाईँले यसलाई छुट्याउन कोसिस गर्नु भने तपाईँ सक्नुहुन्छ, च्यातिन्छ तर छुट्टिँदैन। मृत्युले बाहेक उहाँलाई अब कसैले छुट्याउन पाउने छैन। यस कारण उहाँले एकअर्कालाई प्रेम गर्नुभएको छ, प्रेमको चिन्ह औँठी ल्याउनु भएको छ। हामी आउनु सृष्टिकर्ता परमेश्वरको अगाडि यो औँठीको लागि आशिष माग्नेछौँ। ब्रह्माण्डका मालिक परमेश्वर, सनातनका परमेश्वर, सृष्टिकर्ता, तारनहार, पालनहार, सृजनहार, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मदन र अनिसाले एकअर्कालाई मन पराउनुभयो, वाचाबन्धन बाँध्नुभयो, वैवाहिक जीवनमा जिउने निर्णय गर्नुभयो। त्यति मात्रै नभएर उहाँले व्यवहारिक रूपमा एउटा चिन्ह स्वरूप औँठी पनि ल्याउनु भएको छ। यसकारण प्रभु यो औँठीमा आशिष दिनुहोस्। यो बहुमूल्य धातुले बनिएको औँठी हो, त्यसरी नै उहाँहरूको एकअर्काको माया, प्रेम, वास्ता बहुमूल्य भएको छ। प्रभु आशिष दिनुहोस्। जब जब यो सम्झना गर्नुहुनेछ, जब जब यो औँठी हेर्नुहुनेछ, उहाँले बाँध्नु भएको वाचाबन्धन सम्झनामा याद गराइदिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। अब यो औँठी अहिले दुल्हाले बिस्तारै देखि हातको अनंत जी
दानियल र सुशी मनिषा राव भएर यहाँ आउनुभएको थियो। उहाँहरूले वैवाहिक सम्बन्ध भाषा बन्धन बानी सक्नु भएको कारणले सबै प्रतिज्ञाहरू भएको कारणले उहाँहरूलाई श्रीमान र श्रीमतीको घोषणा गर्दछु। ताली बजाइदिनुहोस्। जब म पाप स्वीकार्छु तब म क्षमा पाउँछु। जब म पाप स्वीकार्छु तब म क्षमा पाउँछु। येशूको आज्ञा अनुसार म आफ्नो जीवन जिउनेछु। जब म वहाँमा दिनदिनै हिँड्दछु तब नयाँ सृष्टि भई माथि माथि उड्दछु। जब विवाहलाई सुरुदेखि जुटाइदिनु हुने मगनी भेटघाट कुराकानी अनि यहाँसम्म विवाह सम्पन्न गरिदिनु तपाईँ परमेश्वर हुनुहुन्छ। यसो सबै कुरा चाहिँ तपाईँ परमेश्वरले आफ्नो प्रकारले गर्नुभयो। हामीले कति छुट्यायौँ तर तपाईँ परमेश्वर छुटाउनु भएन। उहाँ हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजको विवाह कार्यक्रमलाई आफन्त प्रियहरूलाई सबैजना जो जति आउनुभएको परमेश्वर उहाँलाई आशिष दिनुभएको होस्। विशेष गरी यो नयाँ दाम्पत्य जीवनमा तपाईँ परमेश्वरले लगातार अगुवाई गरिदिनु भएको होस्। तपाईँको प्रेममा बढ्दै जान सक्नुभएको होस्। सबै कुराको लागि धन्यवाद भन्दै आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको नाममा, आमेन। मेरो येशू मेरो येशू
थ्याङ्क यू भेरी मच। येशूको नाम उहाँ आउनु भो मानिस भएर बचाउनु भो क्रुसैमा चढे